यसको लागि चाहिँ म पनि आफू दुखी छु. हामीले खबर पाए अनुसार यो सौर्य एयरको मेन्टेनेन्समा रहेको जहाज काठमाडौँबाट पोखराको लागि उडान भर्ने क्रममा जम्मा 19 जना प्यासेन्जर हुनुहुन्थ्यो, 2 जना क्रु, 17 जना प्यासेन्जर हुनुहुन्थ्यो भन्ने चाहिँ बुझ्न आएको छ. त्यसमध्ये दुर्घटनामा 18 जना चाहिँ मृतकको शव फेला परेको छ नि. 1 जना क्याप्टेन, सायद क्याप्टेन हुनुहुन्छ, उहाँलाई चाहिँ केएमसीमा लगेर राखिएको छ. उहाँ जीवितै हुनुहुन्छ भन्ने अहिलेसम्म खबर भएको छ. र सुरुमा यो टेक अफ गर्दाखेरि नै सायद त्यसको एक्चुअल कारण त थाहा छैन, तर प्रत्यक्षले भनेअनुसार चाहिँ यो दाहिनेपट्टि सुरुमा मुडेर पछि फेरि बायाँपट्टि मुडेपछि त्यो उसले राम्ररी फ्लाइट लिन नसकेपछि तल जमिनमा आएर ठोकिँदै यहाँ यो ह्याङ्गरमा राखेको एउटा यो सेडमा ठोकेपछि तल जमिनमा गएपछि आगो लागि भएको चाहिँ देख्यौँ हामीले. यो घटना हुने बित्तिकै हामीसँग भएका नजिकै भएको ट्रुप्सहरू तुरन्त आएपछि र सायद फायर ब्रिगेडले पनि आगो निभाउने कोसिस गर्यो, तर अनफोर्चुनेटली उहाँहरूलाई बचाउन सकिएन. र यसबारेमा डिटेलमा इन्भेस्टिगेसन पछि भएपछि थाहा होला. हामीले त्यसपछि जहाजको ब्ल्याक बक्स र त्यसको अरू इक्विपमेन्ट मेजर इक्विपमेन्टहरू चाहिँ खोजेर उहाँहरूलाई चाहिँ सम्बन्धित निकायलाई हामीले बुझाइसकेका छौँ. र अहिले दुर्घटनास्थलमा
कड्नु काम भएको छ र साथै अन्य केही जुन जमिनमा हुनुभएका अन्य मानिसहरू पनि केही परेको भन्ने आशंका छ तर अब त्यो स्योर छैन त्यसको लागि पनि खोजतलासको कामहरू भइरहेछ थ्याङ्क यू पहिचान भइसकेको छैन केहीको चाहिँ पहिचान भन्नाले अब कोही आफन्त परेको भनेर खबर चाहिँ आएछ तर एक्चुअल अब त्यो फोरेन्सिक टेस्ट भइसकेपछि थाहा होला क्याप्टेन चाहिँ जीवितै हुनुहुन्छ उहाँको उपचार भइरहेको छ अहिले केएमसीमा सबै स्टाफहरू मात्रै पर्नु भएको धेरै जसो चाहिँ मेन्टेनेन्स स्टाफहरू र केही पेसेन्जर हुनुहुन्छ कि भन्ने कुरा चाहिँ आएछ यो सायद पछि नै अब यो क्यानले अथवा टिआईले प्रेस कन्फरेन्स गरेपछि डिटेलमा यहाँलाई खबर दिनुहुन्छ होला अब दुःख एकदमै दुःखद घटना भएको छ सौर्य एयरलाइन्सको जहाज एउटा पोखराका लागि उड्ने क्रममा दुर्घटनाग्रस्त भएको छ अहिले उद्धार गर्ने काम भइरहेका छ एकजनालाई जीवित नै बचाउन सकियो उद्धारकर्मीहरूले अस्पतालमा हुनुहुन्छ अरू लासहरू भेटेका छन् अब के भयो कसो भयो भन्ने कुरालाई अब प्राविधिक रूपले सबै रूपले अध्ययन गरेर जानकारी दिन्छौँ हामी बडो दुःखद घटना भएको छ एयरपोर्ट छेउमै भएको यो दुर्घटनामा यत्रो ठुलो मानवीय क्षति हुँदाखेरि राज्यको कमजोरी भयो भने त आलोचना भएको छ नि अब अहिले त्यसो नभनिहालौँ राज्यले गर्ने काम भनेको दुर्घटना हुने बित्तिकै रिस्पोन्स गर्ने कुरा हो दुर्घटना हुने बित्तिकै एम्बुलेन्सहरू दमकलहरू अनि नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ मिहिनेत गर्नुभएको छ हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु अरू सबै सेनाको नेपाल पुलिसको सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ तर अब दुर्घटना भनेको दुर्घटना हो बडो दुःखद भयो दुर्घटना भएको छ यसका बारेमा पछि सबै कुरा सरकारले यसका बारेमा छानबिन गरेर सबै जानकारी लिएर हामी सबै कुरा जानकारी गराउँछौँ यात्रु हुन् कि त्यहाँ चाहिँ अरू कोही त्यो विमानका स्टाफहरू हुन् कि मर्मतका लागि गएको भनिएको छ अहिलेसम्म त्यसको एक आधिकारिक के हो अहिलेसम्म प्रारम्भिक रूपले प्राप्त भएको यहीँ म उभिँदा प्राप्त भएको जानकारी अनुसार सौर्य एयरकै कर्मचारीहरू स्टाफहरू हुनुहुन्थ्यो त्यसमा र त्यो जहाजको चाहिँ त कुनै चेक गर्ने जाँच गर्ने सन्दर्भमा काठमाडौँबाट पोखरा जाँदै थियो त्यसमा अरू यात्रुभन्दा पनि सौर्य एयरकै मानिसहरू हुनुहुन्थ्यो एकजना महिला र एकजना बालक पनि भएको कुरा देखिएको छ अब त्यो कसै त्यही कर्मचारीहरूकै परिवार कुनै गएको हो के हो यो छानबिन धेरै मान्छे किन चढाइयो भन्ने प्रश्न पनि त अब यो सबै कुरा त छानबिनपछि थाहा हुने कुरा भयो हामी छानबिन गर्छौँ यसको धन्यवाद है यस्तो गरेर फाइटर विमान जस्तो गयो 200-300 मिटर गर्दा यहाँको कन्टेनर त्यो भित्र त्यहाँबाट त्यो पर जहाज त्यो भुइँमा गएर ढाक्कै चाहिँ बज्रियो ठुलो आगो लाग्यो मन्त्रीज्यू यो यस्तो दुःखदायी घटना फेरि नेपाल अब अहिले तपाईँहरूले हामीले जे देखिरहेका छौँ निकै दुःखद घटना भएको छ देखिरहेका छौँ उद्धारका लागि पनि तत्काल प्रयत्न भएको कुरा चाहिँ पाइलटको चाहिँ जीवितै जुन उद्धार भयो त्यसैले चाँडो उद्धारका लागि यहाँ भएको म्यान पावर र भएको साधन स्रोतको चाहिँ एकदमै चाँडो प्रयोग भएको हो तर घटना घटिसकेपछि अब यसको के हो प्राविधिक पक्ष के हो कमी कमजोरी कहाँनिर रह्यो भन्ने कुराको थप अध्ययन गर्न चाहिँ अध्ययन टोली नै चाहिन्छ र त्यो प्राविधिक अध्ययन नै गर्नुपर्ने हुन्छ यो दुःखद घटना घटेको छ यो दुःखद घटनाले पनि हामीलाई एउटा चाहिँ एउटा दुःखदै ठाउँबाट भए पनि एउटा शिक्षा के मिलेको छ भने थप सचेत कसरी हुने होला व्यवस्थापकीय पक्ष प्राविधिक पक्ष आगामी दिनमा थप सचेत भएर यस्ता दुर्घटनाबाट हामी दुर्घटनामा न्यूनता कसरी ल्याउने होला भन्नेमा चाहिँ सरकार किन पटक पटक गर्छ यो रोक्नका लागि सबै प्रकारको प्रयत्न गर्नुपर्छ आज शिक्षकको लागि पोखरा जाँदै थियो इन्जिनियर टोलीहरू लगायतको जान लागेको बेला आज दुर्घटना भयो यो दुर्घटना तपाईँले अगाडि देख्नुभएकै होला अथवा लिनुभएकै होला हाम्रो एक दुईजना परिवारको भन्दा बाहेक सबै इन्जिनियर टोली हो शिक्षकको लागि जाँदै गरेको पोखराको लागि कति बजे ठ्याक्कै बजे चाहिँ मैले भन्न सकिनँ म नि एकछिन पछि आइपुगेँ कतिजना उन्नाइसजना भनिएको छ त्यो पनि सबै आफ्नो परिवार कोही लिएर गएको भए थाहा छैन
किनभने इन्जिनियर टोलीहरू मात्रै जाँदै गरेको हो क्या मेन चाहिँ उद्धार भइसक्यो हो एकजना पाइलट चाहिँ बाँचेकै हुनुहुन्छ भनेको छ अरूको थाहा छैन पाइलटलाई चाहिँ के छ उपचारको लागि उपचारको भयो होला अब हस्पिटल